अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN-को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN-खबर.com र मोबाइल एप CIN-मा पनि सुन्न सकिन्छ। सिन्धुपाल्चोकको 12 विषयमा पहिरोमा परि 11 जनाको मृत्यु, 20 जना अझै बेपत्ता, दर्जनौं बस्ती जोखिममा, समयमा नै सुरक्षित स्थानमा सारिदिन नागरिकको माग। चारैतिरबाट अब पहिला चलेको छ, पहिला पनि हाम्रो यो यहाँ हुँदैन भनेको थियो, पहिला पनि हाम्रो अब भूगर्भहरूले होइन बोलिएको छ भन्ने भन्नुभयो, पारिपट्टि हेरे भिड छ, तल खोलो छ सर। विदेशमा अलपत्र नेपालीको उद्धार 1 महिनामा सक्न सरकारलाई संसदीय समितिको निर्देशन। आज 1039 जनामा कोरोना संक्रमण हुँदा 1173 जना निको भए। स्वस्थ हुने दर बढ्दै, PCR जाँचको शुल्क पनि घट्यो। कोभिड-19 को PCR परीक्षण शुल्क सरकारी निजी सबै प्रयोगशालाको लागि सबै शुल्क सहित अधिकतम रु 2000 रुपियाँ तोकिएको छ। नेकपाले पार्टी सदस्यहरूको सदस्यता नवीकरण गर्ने, अलैँची बिक्री नहुने चिन्तामा पूर्वी पहाड़का किसान, PCR जाँचलाई निशुल्क बनाउन माग गर्दै सर्वोच्चमा रिट। निशुल्क हुन्छ भन्ने चाहिँ मौलिक हक भित्रको चाहिँ जनस्वास्थ्य सेवा ऐनमा लेखिएको हुनाले त्यो अनुसारले यो चाहिँ निशुल्क हुनुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। र कोरोना भाइरसका कारण विश्वभर 9,25,000 बढीको मृत्यु, बेलायतले तयार पारेको कोरोना विरुद्धको तेस्रो खोप चाँडै परीक्षण गरिने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। पहिरो र सिन्धुपाल्चोक एकअर्काका पर्यायवाची जस्तै बनेका छन्। 2039 साउनको मध्यतिर आएको ठूलो बाढी र पहिरोबाट झण्डै 100 जनाको मृत्यु भएपछि सिन्धुपाल्चोकसँग गाँसिएको विपत्तिको नाता झन कसिलो बनेको छ। समयमा पुनर्वासको काम नहुनु, प्रकोपलाई व्यवस्थापनलाई गम्भीर ढंगले नलिनु, भिरालो जग्गामा भएका बस्तीका विषयमा नसोच्नु जस्ता कारणले हरेक वर्ष ठूलो क्षति बेहोर्नु परिरहेको छ। अब सम्बन्धित व्यक्ति निकाय गम्भीर बनौ, विपदका कारण र सँगको नाता तोड। अब खबर राजन रुचालबाट। सिन्धुपाल्चोकको 12/7 घुमथाङमा गैराती पहिरो जाँदा पुरिएका मध्ये 11 जनाको शव भेटिएको छ। नागपोजे र भिरखर्कको पहिरोमा ज्यान गुमाउने 11 जनाकै शनाखत भएको छ। पहिरोमा परि 20 जना अझै बेपत्ता छन्। जिल्ला प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार नागपुजे र भिरखर्कको पहिरोमा परि 62 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्याक्सी शेर्पा, भिरखर्कका 23 वर्षीय जुनु बिक, 24 वर्षका सुकलाल बिक, 8 वर्षका सन्देश बिक र नेवार टोलका 60 वर्षीय सर्किने नेवार, 65 वर्षका धनलाल बिक रहेका छन्। त्यसैगरी नागपुजेकी 60 वर्षीय हिरामाया नेवार, 42 वर्षकी ज्ञानीमाया प्रधान, 25 वर्षकी कर्णबहादुर श्रेष्ठ र 5 वर्षकी सरस्वती बिकको पनि मृत्यु भएको छ। पहिरोमा बेपत्ता भएका अरु 20 जनाको नेपाली सेना, सशस्त्र र जनपथ प्रहरीको संयुक्त टोलीले खोजिरहेको छ। पहिरो आउँदा भिरखर्कको माथिल्लो टोल, नेवार टोल, तामाङ टोल सबै बगेको 12/7 का वडा अध्यक्ष मिनबहादुर श्रेष्ठले बताउनु भयो। घर त धेरै बगाएको छ, सबै झुन्डेर बसेको छ हैन। ठुलो ठुलो चौर छ, त्यस्तो चौरबाट चाहिँ आएर तल खेती गरेको छ घर, तर भटे कोसीसम्म पुगेको छ। त्यहाँको मान्छेलाई चाहिँ बेच्दा ल्याएर अब अहिले हामीले चाहिँ यहाँ टेनमा राख्ने स्टोर गरेर टेन बनाउँदैछ, खानेपानीको व्यवस्था गर्दैछौँ, पाइपहरू ल्याउँदैछ, नगरपालिकाबाट टेन पठाएको छ हैन। भिरखर्क र नागपुजेका गरी 58 परिवारलाई सुरक्षित स्थानतिर लगिँदैछ। पहिरोबाट बाँचेकाहरूलाई अहिले अस्थायी टेन्टमा राखिएको छ। सभामुख अग्नि सापकोटाले आज सुरक्षाकर्मी सहित घटनास्थल पुगेर स्थानीयको अवस्थाबारे जानकारी लिँदै थप जोखिमको अवस्थाबारे स्थानीय जनप्रतिनिधिसँग छलफल गर्नुभएको छ। दीपक खत्री, CIN, रेडियो सिन्धु, सिन्धुपाल्चोक। यसैबीच सिन्धुपाल्चोकको जुगल गाउँपालिका 1 सेलाङ देउरालीका 30 घर पनि पहिरोको उच्च जोखिममा परेका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण पहिरो चल्दा केही स्थानीयको घरभित्र पहिरोको लेदो पसेको छ। घर नै बगाउन सक्ने गरी बस्तीको आसपास पहिरो चलेपछि सेलाङ देउरालीका नागरिकले घर छाडेको स्थानीय सन्देश परियारले CIN सँग बताउनुभयो।
चारैतिरबाट अब पहिरो चलेको छ। पहिला पनि हाम्रो यो यहाँ हुँदैन भनेको थियो। पहिला पनि हाम्रो अब भूगर्भहरूले होइन बोल्ने छ भन्ने भन्नुभयो। पारिपट्टि हेरे भिड छ, तल खोलो छ सर होइन। अब त्यहाँ सँगसँगै नहर बनेको छ। अब हाम्रो त यहाँ पुरै जोखिमै छ क्या सर। अब यो जुगल गाउँपालिका 1 सेलाङ देउराली बस्तीमा पुरै जोखिमै छ क्या सर हाम्रो त। जुगल गाउँपालिकाको चनौटेमा पनि 5 घर पहिरोमा परेको छ। 2 घर पूर्ण रूपमा पुरिएको छ भने 3वटा घरमा क्षति पुगेको छ। आज सिन्धुपाल्चोक पुगेर फर्कनुभएका सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकका अस्थायी र स्थायी रूपमा स्थानान्तरण गर्नुपर्ने बस्तीलाई जतिसक्दो छिटो सार्नको लागि आफूले नीतिगत पहल गर्ने सीआईएनसँग बताउनुभयो। जग्गा सट्टापट्टाको कुरा चाहिँ अलि चाँडै गर्नुपर्ने सबै कुरा त्यस्तो भयो भने अब अध्यादेशबाट पनि गर्नु सकिन्छ राम्रो कामका लागि। त्यो एउटा कुरा। अर्को चाहिँ यो अब अहिले तयारी गर्ने, अब संसद बस्न साथ चाहिँ त्यो गर्ने पनि हुन्छ। ठोस रूपमा त्यहाँको लागि सोच्ने कुरा चाहिँ अब अस्थायीका लागि पनि अहिले जोडबल गरिराखिएको छ। अब स्थायी बसोबासका लागि चाहिँ समग्र चाहिँ एउटा दिशा निर्देश गर्ने कुरामा मेरो भूमिका हुन्छ र त्यो भूमिकामा मैले चाहिँ आफ्ना योजनाहरू कार्यक्रमहरू बनाइरहेको छु। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सिन्धुपाल्चोकमा जोखिममा रहेका बस्तीहरू सुरक्षित स्थानमा सार्नको लागि सरकारसँग माग गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले 12 विषय नगरपालिका वडा नम्बर 7 का 3 स्थानमा पहिरो जाँदा मृत्यु भएका प्रति श्रद्धाञ्जली प्रकट गर्दै आज जारी गर्नुभएको शोक वक्तव्यमा जोखिममा रहेका बस्ती स्थानान्तरणको माग गर्नुभएको हो। अन्तर्राष्ट्रिय बजारमा पीसीआर जाँच गर्ने सामग्रीको मूल्य घटेको भन्दै सरकारले नोभेल कोरोना भाइरसको संक्रमण परीक्षणको मूल्य पनि शुल्क पनि घटाएको छ। रिएजेन्ट र अन्य सामानको मूल्य घटेकाले नयाँ मूल्य निर्धारण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1173 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 38,697। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71.5% छ। सुरुमा पीसीआर जाँचको शुल्क 5,500 तोकिएको थियो। यसलाई घटाएर 4,000 रुपियाँमा झारिएको थियो। यसैबीच निशुल्क कोरोना परीक्षणको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली र केशरजङ केसीले स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाएर दायर गरेको रिटमा निशुल्क कोरोना परीक्षणको व्यवस्था मिलाउन माग गरिएको अधिवक्ता ओलीले सीआईएनलाई जानकारी दिनुभयो। यो खास गरेर चाहिँ यो सरुवा रोग हो र सरुवा रोगको उपचार चाहिँ निशुल्क हुन्छ भन्ने चाहिँ मौलिक हक भित्रको चाहिँ जनस्वास्थ्य सेवा ऐनमा लेखिएको हुनाले त्यो अनुसारले यो चाहिँ निशुल्क हुनुपर्छ भनेर चाहिँ हामीहरूले चाहिँ माग दाबी गरेर आज चाहिँ सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। पछिल्लो 24 घण्टामा 1039 जनामा नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। देशभरको प्रयोगशालामा 9165 नमूना परीक्षण गर्दा 365 जना महिला र 674 जना पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 597 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1173 जना कोरोना संक्रमण मुक्त भएका छन्। आज थप 9 जनाको कोरोनाबाट मृत्यु भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 345 पुगेको छ। विदेशमा अलपत्र नेपालीलाई अबको 1 महिनाभित्र उद्धार गरिसक्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव र परराष्ट्र मन्त्रालयका अधिकारीसँगको छलफलपछि संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यस्तो निर्देशन दिएको हो। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण विदेशमा अलपत्र परेका 68,347 जनालाई तत्काल उद्धार गर्नुपर्ने अवस्था रहेको परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले बैठकमा बताउनु भएको थियो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको नेटवर्किङ व्यवसाय अध्ययन उपसमितिले वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनीको न्यूनतम चुक्ता पुँजी 3 करोड कायम गर्न सिफारिस गरेको छ। सरकारले कानून बनाएर वस्तुको प्रत्यक्ष बिक्री गर्ने अधिकार दिएपछि हाल 7 वटा कम्पनीले इजाजत लिएर यस्तो व्यवसाय गरिरहेका छन्। तर उक्त कानूनले नेटवर्क व्यवसायलाई घुमौरो तरिकाले वैधता दिएको भन्दै विरोध भएपछि अध्ययन उपसमिति बनाइएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी सदस्यहरूको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको छ। महाधिवेशनमा केन्द्रित रहेर सदस्यहरूको तत्काल नवीकरण गर्ने स्थायी कमिटिको निर्णय भएकाले अब यसमा सर्कुलर हुने पार्टी कार्यालयका सचिव एवं केन्द्रीय सदस्य ईश्वरी रिजालले जानकारी दिनुभयो। नेकपा संगठन विभागको आजको बैठकले पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेको हो।
नेपाल प्रहरीले प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता कार्यादेश 2077 सार्वजनिक गरेको छ। प्रहरी महानिरीक्षक शैलेश थापाले प्रहरी प्रधान कार्यालयमा आज एक कार्यक्रमका बीच कार्यादेश सार्वजनिक गर्नुभएको हो। आचार संहिता सम्बन्धी व्यवस्था यसअघि कानूनमा उल्लेख भए पनि कार्यादेश भने स्पष्ट रूपमा र सामान्यीकरण गरेर ल्याइएको नेपाल प्रहरीका प्रवक्ता एसपी कुबेर कडायतले सीआईएनलाई जानकारी दिनुभयो। बेलायतले तयार पारेको कोरोना विरुद्धको तेस्रो चरणको खोप विदेशको खबरमा पूर्ण रूपमा सुरक्षित रहेकाले केही समयभित्रै यसको परीक्षण र वितरण सुरु गरिने भएको छ। सुरुमा यसको प्रयोगले बिरामीलाई असर गरेपछि रोकिएको खोपको परीक्षण अध्ययन अनुसन्धान गरी सुरक्षित हुने भएपछि केही समयमा नै यसको परीक्षण र वितरण सुरु गरिने बेलायतका स्वास्थ्य सचिव म्याट ह्यान्ककले जानकारी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वभर कोरोनाका भाइरसका कारण 9,25,273 जनाको मृत्यु भएको छ। विश्वभर 2,89,85,000 मानिस संक्रमित हुँदा 2,08,54,000 मानिस भने उपचारपछि स्वस्थ भएका छन्। र कोरोना भाइरस भएपछि भारतका संघीय गृहमन्त्री अमित शाह नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचारका लागि भर्ना हुनुभएको छ। पूर्ण स्वास्थ्य परीक्षणका लागि उहाँलाई अस्पताल भर्ना गरिएको अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। उहाँलाई 11 दिन अघि कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो। राजन र चाल चितवनका अस्पतालमा रगत अभाव। देशभरिको बिरामीहरू चाहिँ यहाँ चितवनमा आउने गर्नुहुन्छ। काठमाडौँ पछिको अलि धेरै नै आवश्यक पर्ने हुन्छ। बाहिरबाट आउनुहुन्छ नि त धेरै बिरामी, उहाँहरूको डोनर पनि हुनुहुन्न। रगत अभाव हुन नदिन युवाहरूको सक्रियता रिपोर्ट। अलैँची बिक्री नभएपछि पूर्वी पहाडका किसान चिन्तामा, के गर्दैछ प्रदेश नम्बर 1 को सरकार? मन्त्रीसँगको कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र सीआईएन। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ। एचआईभी र यौन रोगबाट जोगिन कन्डोम बोक्दा अनेक लान्छालाई खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौं। यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, एनसीएससी, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कालीकोटमा भेन्टिलेटर र आइसियु सेवा सहितको कोरोना विशेष अस्पताल सञ्चालनमा आएको छ। कर्णाली प्रदेश सरकारको झण्डै 1 करोड 60 लाखको लागत तथा विभिन्न दाताहरूको सहयोगमा सुविधा सम्पन्न कोरोना विशेष अस्पताल आजदेखि सञ्चालनमा आएको रेडियो नयाँ कर्णाली कालीकोटले खबर पठाएको छ। दाङमा भोलिबाट बजार तथा सार्वजनिक सवारी साधन सञ्चालनमा आउने भएका छन्। भोलि बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म बजार र सम्पूर्ण सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाका कार्यालय, उद्योग धन्दा, कल कारखाना सबै खुल्ने भएको रेडियो प्रकृति तुलसीपुर दाङले खबर पठाएको छ। हलेसी एफएम खोटाङका अनुसार खोटाङको कोपिलासगढी गाउँपालिका 4 वाक्सिलामा महिनौपछि 24 घण्टा टेलिफोन सेवा सञ्चालनमा आएको छ। एकातर्फ निषेधाज्ञा, अर्कोतर्फ कोरोनाको डर। यही कारण चितवनमा रगतको अभाव भएको छ। रगत अभावलाई पूर्ति गर्न नेपाली युवा उद्यमी मञ्च चितवनले नवलपुरको गैंडाकोटका टोलटोलमा गएर रगत संकलन गरिरहेको छ। अहिले देशैभरि जसो नै रगतको अभाव छ। चितवनमा देखिएको रगत अभाव टार्नका लागि टोल टोलमा गएर सानो समूहमा रक्तदान कार्यक्रमको आयोजना गरिएको बताउनुहुन्छ नेपाली युवा उद्यमी मञ्च चितवनका अध्यक्ष कृष्ण सापकोटा। हामी चाहिँ एकदमै मान्छे थोरै गरिरहेको छौँ, मान्छे धेरै भिड दिएको छैन होइन। शान्त ठाउँमा गरिरहेको छौँ, शोकमा त्यस्तो हल्ला गरेर गरेको छैन। अनि जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई बोलाएर एक एकजना गर्दै गरिरहेको छौँ होइन। त्यसपछि जसले त काम गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको चाहिँ टिभी सेट लाउनुपर्छ, मास्क लाउनुपर्छ, फेस सिल्ड लाउनुपर्छ होइन। लकडाउन र कोरोनाको डरका कारण पनि अहिले बृहत किसिमका रक्तदान कार्यक्रमहरू भएका छैनन्। तर टोल टोलमा गरिएका कार्यक्रमहरूमा भने रक्तदाताहरू रगत दिन तयार भएका छन्। 25 पटकसम्म रक्तदान गर्नुभएका गैंडाकोटका नारायण सापकोटा। यो बेलामा उद्यमी मञ्चका भाइहरूले विभिन्न ठाउँमा चाहिँ गर्ने थाहा पाएँ र त्यही अवसरमा चाहिँ म आफूलाई पनि यो स्थानीय नजिकैको स्थानमा चाहिँ मलाई आफूलाई सहभागी बन्ने चाहिँ अवसर पाएँ लाग्छ। यो एकजना बिरामीको निमित्त यसले ठुलो काम गर्नेछ। कोरोनाको डरले बाहिर ननिस्कनु भएका गैंडाकोटका ज्ञानु सापकोटा पनि रक्तदान कार्यक्रम टोलमै आएको छ भनेपछि साथी सहित कार्यक्रममा आउनुभयो र रगत दिनुभयो। अरू बेलामा भन्दा चाहिँ यो टाइममा चाहिँ अझै ब्लडको खाँचो पर्छ होइन। मान्छेहरू डराइरहेको कन्डिसन छ। अहिलेपछि चाहिँ अब छ्यापछ्यापको ब्लड डोनेसन प्रोग्रामहरू पनि भइरहेको थियो। यति बेला चाहिँ मान्छेहरू अब त्यति दिन पनि अब सङ्क्रमित भइन्छ कि भन्ने डरले चाहिँ दिनुभएको छैन। त्यसको कारण ब्लडको अभाव नहोस् भन्ने चाहिँ यतिखेर ब्लड दिन पाउँदा चाहिँ एकदम खुसी छु। अनि सुरक्षित तरिकाले दिन पाइने कोरोनाको जोखिम पनि कम हुने भएको भएर यो चाहिँ एकदम ठिक लाग्यो। क्षेत्रीय रक्त सञ्चार भरतपुरका प्राविधिक सिजन लामिछाने रगत आवश्यक पर्ने बिरामीहरू बढिरहेको भए पनि कोरोनाकै डरले रक्तदान गर्नेहरू भने कम भएको बताउनुहुन्छ। भरतपुर अस्पताल, ठुला मेडिकल कलेज, क्यान्सर अस्पताल सहित अन्य साना अस्पतालमा गरी चितवनमा दैनिक 300 पिन्टसम्म रगत आवश्यक पर्छ। देशभरिको बिरामीहरू चाहिँ यहाँ चितवनमा आउने गर्नुहुन्छ। त्यो भएर ब्लडको अभाव चाहिँ अन्तभन्दा काठमाडौँ पछिको अलि धेरै नै आवश्यक पर्ने हुन्छ। अनि जसको चाहिँ अब बाहिरबाट आउनुहुन्छ नि त धेरै बिरामी, उहाँहरूको डोनर पनि हुनुहुन्न। अनि त्यही भएर अलिक बढी नै अभाव हुने हुन्छ। यहाँ चाहिँ हाम्रो नर्मल अहिले कोभिडको माहौलमा चाहिँ अलिकति सप्लाई घटेको छ होइन। 3टा युनिट छ, त्यसमा गरेर रातो सेतो गर्दाखेरि चाहिँ 200-300 युनिट जति चाहिन्छ। यस्ता अभियानले रगत सङ्कलनमा केही सहयोग पुगेको भए पनि अझै दैनिक 100 देखि 150 पिन्टसम्म रगत माग भइरहेको छ। डोलराज राणाबाट CIN, विजय FM गैंडाकोट, नवलपुर। साझा खबरमा अब हेलो CIN गीता चिमोरियाबाट। सर्लाहीको कविलासी 6का नरेश कुमार यादव अपाङ्गता भएका व्यक्तिका लागि काम गर्ने भन्दै दर्ता भएका सङ्घ संस्थाबाट अपाङ्गता भएका व्यक्तिहरूले कुनै पनि फाइदा लिन नसकेको गुनासो गर्नुहुन्छ। यस्ता व्यक्तिलाई देश विदेश पुगेर काम गर्न गाह्रो हुने तथा सरकारले दिएको न्यून भत्ताले जीविका चलाउन निकै मुस्किल भइरहेको भन्दै उहाँले 3 तहका सरकारले अपाङ्गता भएका व्यक्तिलाई किन ध्यान नदिएको भनेर प्रश्न गर्नुभएको छ। तपाईको प्रश्न हामीले सर्लाहीको कविलासी नगरपालिकाका नगर प्रमुख कौशल किशोर यादवलाई सुनाएका छौं। अपाङ्ग सम्मेलन समिति पनि गठन छ, त्यसमा अपाङ्ग भएका व्यक्ति नै समितिमा छन् होइन। त्यो समितिका संयोजक हाम्रो उपमेयर साहब हुनुहुन्छ। ल यो विषयमा म एकचोटि बोलाएर म सोध्छु, उहाँसित के छ भनेर म सोध्छु। नमस्कार, म नुवाकोट लिखु गाउँपालिका वडा नम्बर 3 बाट इनोज कुँवर हो। म दृष्टिहीन भएको व्यक्ति हुँ र मेरो चाहिँ ख वर्गको परिचय पत्र छ। म अर्काको सहारा लिएर म बाँच्नुपर्ने मान्छे हो। अनि मेरो चाहिँ क वर्गको परिचय पत्र छैन। क वर्गको परिचय पत्रको लागि चाहिँ मैले के गर्नुपर्छ र मैले त्यो
क वर्गको परिचय पत्र मैले चाहिँ पाउँछु कि पाउँदैन होला। यस विषयमा हामीले नुवाकोटको लिखु गाउँपालिकाको सामाजिक विकास शाखामा कार्यरत अधिकृत पार्वती उप्रेतीलाई सोधेका थियौं। 3 नम्बरमा भए तपाईले 3 नम्बरमा वडा सचिवले तपाईलाई सिफारिस दिनुहुन्छ, यहाँ सामाजिक सुरक्षा भत्ता खाइरहेको हुनाले उहाँको चाहिँ परिचय बनाइदिनुहुन्न भनेर एउटा सिफारिस उहाँले दिनुहुन्छ। यहाँ मैले 2-3 वडा दिइसकेँ 3 नम्बर वडाको, तपाईँ तुरुन्तै आएर त्यो सिफारिस लिएर म कहाँ आउनुहुन्छ। नियमित काममा नरहेका कर्मचारीलाई पनि सरकारले नियमित दिइरहेको पारिश्रमिक र महामारीमा अपनाउनु पर्ने आर्थिक सुशासनका विषयमा पनि श्रोताहरूले प्रतिक्रिया राख्नु भएको छ। म मास्टर जेबी गाउँले चिनिया गाउँपालिका वार्ड नम्बर 2 मटेला सुके पुँजी बजार निष्क्रिय भई अर्थतन्त्र ठप्प छ। विश्व नै आर्थिक मन्दीको स्थितिमा छ र आर्थिक अनुशासन नअपनाउने हो भने अर्थतन्त्र तङ्गिन धेरै समय लाग्नेछ। बन्दको कारण शैक्षिक सत्र लथालिङ्ग अवस्थामा छ र विद्यार्थीहरूको भविष्य डामाडोलको अवस्थामा छ। तर शिक्षकहरूले बसी तलब खाइरहेका छन्। झन्डै 36-37 हजार सामुदायिक विद्यालयका करिब 1.5 लाख शिक्षकहरूलाई करिब 6 महिनाको तलब खुवाउनु पर्दा 25 देखि 30 अर्बसम्म खर्च हुने गर्दछ। संकटको यस घडीमा यत्रो रकमलाई त्यतिकै दुरुपयोग गर्नु हुँदैन। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अलैँची फल्यो तर बिक्री नहुने चिन्ता। अलिअलि उत्पादन भएको पनि बिक्री नहुने चिन्ता भइरहेको छ। त्यही भएर दोहोरो मारमा हामी परिरहेका छौँ। कोरोनाको कहरमा पूर्वी पहाडका किसान, प्रदेश सरकारले किसानलाई कसरी सघाउँछ? प्रदेशका कृषि राज्य मन्त्रीसँगको कुराकानी, दाङमा फस्टाउँदै रेशम किराको खेती लगायतका सामग्री बाँकी नै छ। CINको साझा खबर सुन्दै गर्नुहोला। बिरामीलाई स्वास्थ्य चौकी नानी हुन्न भान्सामा खेल्नु तातो र बलले सामान हुन्छ। होस गरी चलाऊ स्टप र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ। यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि CMC नेपालको टोल फ्री नम्बर 166001 85080 166001 85080 वा 01 55 30000 01 55 30000 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, CMC नेपाल र CINद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। दाङको गडवामा किसानहरूले रेशम खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाएका छन्। नेपालमा भन्दा पनि अन्तर्राष्ट्रिय बजारमा रेशम किराले बनाएको धागोको मूल्य उच्च रहेकाले देउखुरी गडवाका किसानहरू यसप्रति आकर्षित भएका हुन्। गडवा गाउँपालिका वडा नम्बर 4 का 25 बढी किसानले रेशम खेती गर्दै आएका छन्। कृषि विषय पढेका युवाहरू पनि रेशम खेतीमा लागेका छन्। कृषि पढ्दै गर्नुभएका विद्यार्थी तथा किसान पुष्पा पौडेल। OJT गर्दाखेरि अनि म OJT नै रेशम खेती फर्ममा गरेँ। अनि त्यसपछि त्यही देखेर अनि मलाई नि रहर लाग्यो। अनि आफू पनि पढेको हुनाले गर्दाखेरि म पनि केही खेती गर्छु भन्ने सोचायो। त्यसपछि मैले किम्बुको बिरुवाहरू लगाएँ। त्यसपछि रेशम खेती गर्न सुरु गरेँ। सुरुमा 5 कट्ठा जग्गामा 30,000 रुपैयाँको किम्बुको बिरुवा लगाएर सामूहिक रूपमा व्यवसाय सुरु गरेका किसानले पहिलो वर्ष खडेरीका कारण घाटा बेहोर्नु पर्यो। अरू समस्या आउँदा पनि विचलित नभई काम गरिरहेको बताउनुहुन्छ अर्का किसान धनीराम पौडेल। 3 बिघा जग्गामा खेती जोडमा गरेर बिरुवा लगाएर अहिले
गएको असारमा बिरुवा लगाइयो। त्यो बिरुवा अहिले ठिक छ र सन्तोषजनक छ। अब अहिले सुरुवात एकचोटि भर्खरै यत्रो सानो बिरुवा भएको छ, त्यही बेला चाहिँ किरा ल्याएर पालेको 1 वर्ष जति, त्यसमा लगभग 20-25 किलो उत्पादन भयो। रेशम उत्पादन राम्रो भई 1 बिघा जमिनबाट वर्षमा 4 लाख रुपैयाँसम्म आम्दानी हुन्छ। काभ्रे पलाञ्चोक र काठमाडौँबाट रेशम किराका अन्डा ल्याएर किसानहरूले खेती गरेका हुन्। किसान अञ्जित चौधरी: फर्स्टमा हामीले कोकुन निकाल्नु पर्यो। कोकुन निकालिसकेपछि त्यो धागो काट्नुपर्छ, अनि त्यसपछि कपडाहरू बनाउन सकिन्छ त्यसबाट। अनि ह्यान्डिक्राफ्टहरू बनाएर हामीले चाहिँ बाहिरतिर त्यो पठाउन सकिन्छ। किसानहरूले समूहमा मिलेर करिब 40 बिघा जग्गामा रेशम खेती गरेका छन्। गढवा गाउँपालिकाले पनि कोरोना महामारीका कारण विदेशबाट आएका र गाउँमै रहेका बेरोजगार युवालाई रेशम खेतीमा लाग्न प्रोत्साहन गरेको छ। गाउँपालिकाका अध्यक्ष सहजराम यादव: कोभिड-19 को कारणले युवाहरूलाई रोजगार दिनको लागि 200 जना विदेशबाट आएको 100 जना त्यस्तै छानेर 200 जना जतिलाई 20,000 को दरले अनुदान दिएको छ। रेशम किराले बनाएको धागोबाट बनेका कपडा महँगो मूल्यमा बिक्री हुने गरेको र विदेशमा पनि रेशम धागोको माग उच्च रहेकाले किसानहरू यस खेतीतर्फ आकर्षित भएका छन्। सुशीला ओली, CIN रेडियो मध्य पश्चिम दाङ। पश्चिमका किसान रेशम खेतीमा लागेका छन्, तर पूर्वका किसानलाई उत्पादित अलैँची बेच्न नपाएर चिन्ता छ। केही वर्ष यता अलैँचीको मूल्यमा गिरावट आएसँगै निराश बनेका किसानलाई यस वर्ष कोरोना महामारीले झनै समस्यामा पारेको छ। कोरोना महामारीका कारण निकासी रोकिएपछि किसानको अलैँची बोटमै खेर जाने अवस्थामा पुगेको छ। गत वर्ष अपेक्षा गरेको भन्दा कम मूल्यमा बिक्री भए पनि यस वर्ष किसानले अलैँची बिक्रीको सम्भावना देखेका छैनन्। सोलुखुम्बुको सोताङ गाउँपालिका 4 का छिरिङ राई: अलिअलि उत्पादन भएको पनि बिक्री नहुने चिन्ता भइरहेको छ, त्यही भएर दोहोरो मारमा हामी परिरहेका छौँ। अब हामीले जुन यो अलैँची खेतीबाट पाउनु पर्ने लाभ थियो खसिएर गइरहेको छ। सोलुखुम्बुको लिखुफिके, महाकुलुङ र सोताङका किसानको मुख्य आम्दानीको स्रोत अलैँची हो। सोलुखुम्बु सहित नेपालमा उत्पादन भएको अलैँची भारतमा निर्यात हुँदै आएको छ। मूल्य नपाएको कारण गत वर्षकै अलैँची गोदाममा थन्किएको बताउने सोलुखुम्बुका किसानका लागि यो वर्ष कोरोना महामारी बाधक बनेको छ। लिखुफिके गाउँपालिका 4 का अलैँची किसान प्रेम कुमार बस्नेत: यो अब लकडाउनले अब त्यो तापमानले गर्दा बिक्री हुँदैन तपाईँको, अनि अब यो पालि त किसानहरूले अलैँची नै नटिप्ने, अब त्यसै बगानमा भएको पनि त्यसै छोड्ने अवस्थामा पुगिरहेको छ। अब त्यसपछि यसलाई पनि उठ्दैन, यो अलैँची खेती त त्यसै छोड्नुपर्ने अवस्था भइरहेको। जिल्लाको कुल क्षेत्रफलको 165 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिँदै आएको भए पनि 94 हेक्टर क्षेत्रफलमा मात्रै अलैँची उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र सोलुखुम्बुले जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार अघिल्लो वर्ष जिल्लामा 68 मेट्रिक टन अलैँची उत्पादन भएको थियो भने यस वर्ष बढेर 84 मेट्रिक टन उत्पादन भएको छ। तर अलैँची राम्रो फले पनि किसान खुसी छैनन्। महाकुलुङ गाउँपालिका 1 का राजन कुमार राई: धान फल्ने खेतमा अलैँची लगाएका किसानले केही वर्ष राम्रै आम्दानी लिए पनि पछिल्ला दिनहरूमा बजारको समस्या झेलिरहेका छन्। तर स्थानीय, प्रदेश र संघ सरकार कसैले पनि सहयोग नगरेको किसानको गुनासो छ। सुभाष दर्नाल, CIN सोलु FM सोलुखुम्बु। सोलुखुम्बु लगायत पूर्वी पहाडी जिल्लाका किसान अलैँची खेतीमा आबद्ध छन्। प्रदेशभरिका किसानलाई परेको समस्यामा प्रदेश सरकार जानकार छैन। हामीले प्रदेश नम्बर 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरलाई सोधेका छौं। अब त्यस्तै केही पर्यो भने सरकारले अब कुन प्रकारले सहयोग गर्ने, के गर्ने, निकासीको वस्तुलाई कसरी परिचालन गर्ने भनेर हामीले सोच्नु पर्ने परिस्थिति आउन सक्छ। 1 लाख रुपैयाँ प्रति मन भएको बेलामा जे निर्धारण गरियो त्यो चाहिँ पुनरावलोकन भएन भन्ने व्यवसायीहरूको गुनासो छ। हामीले त्यस बारेमा फेरि पुनरावलोकन गर्न भारतीय सरकार र नेपाल केन्द्रीय सरकारले काम गर्नुपर्ने परिस्थिति हुन्छ। अलैँची बिक्री गर्नको लागि भने जति मूल्य आएन र बिक्री गर्न सकिएन भने प्रदेश सरकारले सघाउने चाहिँ के हो त? प्रदेश सरकारले अहिले नै त्यसको कुनै ठोस कार्यक्रम बनाएको छैन। यसको मूल्य निर्धारण गर्ने सन्दर्भमा पनि अब केन्द्रीय सरकारले अलिक बढी पहल गरिआएको छ र अहिलेसम्म धानको मात्रै भएको छ। भण्डारण गरेर राख्ने र पछि मूल्य आए पछाडि बेच्ने गरी प्रदेश सरकारले केही त्यस्तो व्यवस्थापन गर्न सक्छ? अब यसबारेमा चाहिँ मैले के प्रश्न हुन अनुरोध गर्छु भने अलैँची सुकाएर घरमा भण्डारण गर्नु र अर्को कुनै ठाउँमा लगेर भण्डारण गर्नुको कुनै तात्विक अन्तर छैन। किसानलाई चिन्ता के भने अलैँची फलाएर मात्रै के गर्नु, फलेर मात्रै के गर्नु, बेच्न पाइएन भने जति मूल्य आएन, कोरोनाले गर्दा झन् गाह्रो भयो भन्ने चिन्ता छ नि त। त्यसो हुनाले
ठिकै हो, तर हाम्रो मूल्य निर्धारणको प्रक्रिया चाहिँ कस्तो रहेछ भने यो 1,20,000 पुगेको चिज घटेर 24,000 30,000मा आयो, त्यस कारण घाटा पर्यो भन्ने हो। अलैँचीमा लागत कति लाग्छ भन्दाखेरि त्यो तहको लागत त लाग्दैन। फेरि हामीले लागतबाट नाफा भयो भएन भनेर हेर्ने प्रकृतिले गर्दाखेरि पनि एउटा समस्या छ। दोस्रो के रहेछ भने भारतबाट आएको अलैँचीकै भाइ सुकुमेललाई हामी प्रति केजी 4,000 रुपियाँले किन्छौँ। मसलाको तेजमा चाहिँ त्यो सुकुमेलको सट्टामा हाम्रै अलैँची प्रयोग गर्ने गराउने गरेर आन्तरिक बजारको खपत वृद्धि गर्ने हो भने पनि अलैँचीले अहिलेभन्दा राम्रो मूल्य पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल्याङ्कन। त्यसका लागि चाहिँ प्रदेश सरकारले नेतृत्व गरिदिएदेखि प्रदेश एकभरिमा राम्रो हुन्थ्यो नि त। कम्तीमा चलाउँछौँ। केन्द्रीय सरकारलाई पनि यसको बारेमा भारतको जुन भन्सार ड्युटी छ त्यसलाई चाहिँ कम गर्नका निम्ति पहल गर्नका निम्ति भनिरहेका पनि छौँ, अझ थप भन्छौँ। त्यसबाहेक बङ्गलादेश पाकिस्तान र खाडी मुलुकहरूसम्म निकासी गर्न सक्ने व्यवस्था केन्द्रीय सरकारी तवरबाटै अब अलिकति पहल गरेर व्यापारिक सम्झौताहरू मार्फत भयो भने अलैँचीको व्यापार विश्व बजारमा पनि भाउ घटेको स्थिति चाहिँ होइन। सिन्धुपाल्चोकको 12 विषयमा पहिरोमा परि 11 जनाको मृत्यु भएको छ। 20 जना अझै बेपत्ता भएका छन्। दर्जनौं बस्ती जोखिममा परेको छ। विदेशमा अलपत्र नेपालीको उद्धार 1 महिनामा सक्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। पीसीआर जाँचको मूल्य घटेको छ। जाँचलाई निशुल्क बनाउन माग गर्दै सर्वोच्चमा रिट परेको छ र बेलायतले तयार पारेको कोरोना विरुद्धको तेस्रो खोप चाँडै परीक्षण गरिने भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि भदौ 29 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। शांति